हेलो साथीहरू नमस्कार। साथीहरू सर्वप्रथम त हजुरहरू यो भिडियो हेर्नुहोस् है एकचोटि। सुन्नु भयो नि यो सिसको कुरा हजुरहरूले राम्ररी है। कति आएको म त अचम्म परिसकेँ। अहिलेसम्म कति धेरै अचारहरू उत्पादन हुन्छ तर यति धेरै कन्ट्रोभर्सियल चाहिँ मैले सुनेको थिइनँ। अनि यो बुढाको अचारलाई कति गरी खान नदिएको साथीहरू। 3 महिना अगाडि चाहिँ एउटा सिसले त्यो अचारको एउटा टुक्रा मुखमा हालेर ननिलिकन त्यसको टेस्ट पनि नथाहा पाइकन ओहो कति नमिठो अचार ओहो भन्नुभएको थियो। ठ्याक्कै 3 महिना पछाडि चाहिँ फेरि अर्को सिसले यो सोसियल मिडियामा हङ्गामा मचाइसक्नु भयो अचार काण्ड है साथीहरू। न बुढाको अचारको के साह्रो धेरै दुश्मनी भएका मान्छेहरू कति गरी खान पनि नदिएका यिनीहरूले। कानमा लाउने पछाडिको पेज नर्मली एउटा फिताको पेज अचारमा यसो चोबे जस्तो गरेर निकालेर चाहिँ कस्तो अचार यो अचार खाएर घाँटीमा अड्केको भए के हुन्थ्यो ए माते खोइ दिमाग त्यो पेज त्यो अचारमै आएको भनेर के प्रुफ छ। कानको पछाडिको पेज यसो निकालेर देखाउँदैन मान्छेले विश्वास गर्छन्। हामीले पनि खाएको छ बुढाको अचार मगाएर एकदम मिठो एकदम बेस्ट छ। यतिकै मान्छेलाई इल्जाम लगाउने हो हेक्का रहोस्। पाप लाग्छ तपाईँलाई पाप। माथि भगवानदेखि डराउनु तपाईँ। त्यसले गरेको यति मेहनत र यति परिश्रम गरेर एउटा ठाउँमा पुगेको मान्छेलाई यसरी खुट्टा तान्ने गिराउने काम गर्दा त तपाईँलाई पाप लाग्छ। मान्छे नै हो सबै मान्छेबाट गल्ती त भइ नै हाल्छ है। र बुढाको अचारमा त्यस्तो केही खराबी छैन एकदम राम्रो छ। तपाईँलाई त्यस्तै लाग्थ्यो भने एउटा पर्सन फोन गरेर पनि भन्न सक्नुहुन्थ्यो यस्तो यस्तो रहेछ है अचार भनेर। यसरी सोसियल मिडियामा आएर हङ्गामा मचाउने कुनै कुरा त थिएन। अनि अर्को कुरा त्यो अचारको डब्बालाई थुकेको तपाईँलाई लाज लाग्दैन? अचार बनाउन कति मेहनत गर्नुपर्छ। त्यसले मेहनत गरेर बनाएको कुरालाई मेहनतको कामलाई यसरी थुक्नु तपाईँलाई कुनै अधिकार छैन। तपाईँले पनि नर्मली घरमा कुनै सदस्यहरूको लागि खाना पकाउँदाखेरि कुनै घरको कुनै सदस्यले त्यो खानालाई छ्या थु कति नमिठो भन्दा तपाईँलाई कस्तो हुन्छ यो कुरा सोच्नुभएको छ तपाईँले? मान्छेबाट गल्ती हुन्छ किन हुँदैन? नर्मली हामीले घरमा भएको सदस्यहरूको लागि खाना पकाउँदा त त्यो खानामा कहिलेकाहीँ हाम्रो कपाल परिरहेको हुन्छ पनि अझ त हजारौँजना मान्छेहरूको लागि बनाइएको हुन्छ। यति सानो कुरालाई यत्रो हङ्गामा गर्नु पनि जरुरी थिएन। तपाईँलाई कसैले गरी खाएको देखिसक्नुहुन्न? पस्दैन गरी खाएको। मेहनत र परिश्रम गरेर एउटा ठाउँमा पुगिसकेको मान्छेलाई खुट्टा तान्नै पर्छ, खुट्टा तान्ने गिराउनै पर्छ। नगिराइ चित्त बुझ्दैन। बुढाको अचारमा त्यो कानको पेज यसो निकालेर हो के हो यस्तो भन्दैमा सबै मान्छेले विश्वास गर्छन् भन्ने छैन नि। पाप लाग्छ तपाईँलाई पाप। भगवानदेखि डराउनु। मेहनत गरेर बनाएको कुरालाई थुक्दा फेरि। हवस् त साथीहरू म चाहिँ यति भन्न आएको ल बिदा हुन चाहन्छु। बाई बाई।